तपाईँलाई यो जुटेलामा आउनुभन्दा र अगाडिमा कति फरक पाउनु भएको छ तपाईँ? जुटेलामा पहिला आउनु, यो जुटेला आउनुभन्दा अगाडि म नबोल्न सक्ने, म यो जुटेलामा नआउँदै अगाडि मलाई यो विद्यालय व्यवस्थापनमा समिति, महिला समिति राखेँ। राख्दाखेरि म नगएर पनि उनीहरूले आफै राखिदिए। राख्दाखेरि त्योमा बैठकमा बोलाउँदा जाँदाखेरि म भने कि ती गाउँकै मान्छे हुन्, अब उनीहरूसँग बोल्न डराउन केही लाग्दैन, हजार त जो कुरो सोध्न केही पनि लाग्दैन। त्यतिखेर ती गाउँको मान्छेसँग म त्यहाँ गएर कसरी बोल्ने होला, म कसरी बोलौँ, के बोलौँ, कसो गरौँ, के मलाई थाहै नै। अनि उहाँ गएर म यस्तै हेर्थेँ, के हो मलाई थाहै छैन त, अब त्यसको बारेमा म के त्यहाँ गएर के बोल्ने, कहाँबाट बजेट आउँछ, कहाँबाट पैसा आउँछ, कहाँबाट पैसा लाग्छ मलाई थाहा छैन, कसलाई के राखेको छ त्यो थाहा छैन। त्यस्तै बजार त यो जुटेलामा नआए भइदियो, मलाई त्यो विद्यालयबाट यस्तो वनबाट आए स्रोत कहाँबाट आउँछ भन्ने कुरो पनि थाहा थिएन। अब म एक्लै महिला, अब पुरुषहरू कोही जान्छन्, उहाँ ग्रुपमा जान्छन्, उहाँ कुरो गर्छन्, अब तिनीहरूको पछि पछि त हिँड्नु भएन। अनि त्यहाँबाट म घर आएर बस्दाखेरि उहाँले के भन्नु भने चाहिँ राजीनामा दिए त किन आएर बसिसके समिति भएपछि त उहाँ बस्नुपर्छ भनेर भन्नु, मलाई थाहै छैन म के हो कस्तो, मलाई थाहै छैन पिसुकोटा भनेको के हो, म कसरी जाऊँ भन्दाखेरि, अनि उहाँले सम्झाउनु भयो कि त्यहाँ हेड सरहरूलाई हातमा ल्याउने समितिको मान्छेको अध्यक्षको मात्रै काम होइन अरू पनि हो भनेर उहाँले पनि सम्झाउनु भयो कि मलाई। अनि त्यहाँबाट बल्ल यस्तो हुँदो रहेछ भनेर थाहा भयो। अनि त्यो पिसुकोटालाई ऊ गराइदिए, क्यान्सल गराइदिइहाले, एउटा पिसो कोठा फेरि राख्न थालेँ, त्यही कोठालाई फेरि अब कि यसलाई ल्याउने कि यसलाई क्यान्सल गरिदिने भन्दाखेरि 6 महिनाको म्याद राखेर त्यसलाई क्यान्सल गराएको थिएँ क्या। गर्दाखेरि 6 महिना पुगिसक्यो, अब त्यसलाई ल्याउने कि के गर्ने भन्दाखेरि ल्याउने भयो। ल्याउने भन्दाखेरि त्यहाँ यस्तो भयो कि कसैले भने कि गाउँको अब तिनवटा त्यो उसको बाहिरबाट तिनवटा टिचर राखेको छ क्या, त्यो निजी स्रोतबाट। अनि तिनवटा टिचर राख्दाखेरि अब कुन टिचरलाई त्यसमा राख्ने हो भन्दाखेरि अब तिनवटा आफ्नै गाउँको भए, अब आउँदाखेरि त्यसमा अब त्यसमा गाउँको समाजको अब त्यसमा कोहीले कसैले राख्ने, कसैले अब राख्दाखेरि त्यहाँ अलि अध्यक्षले घुस खाने भयो अनि हेडसरले घुस खाने भयो भनेर त्यहाँ कुरा आयो क्या, समितिले घुस खाने भयो भनेर कुरा आउँदाखेरि त्यहाँ फेरि त्यो क्यान्सल होला जस्तै भयो। मलाई शङ्का छ भने चाहिँ म आजको पदमा अध्यक्षको पदमा हटाएर अरू समितिलाई पनि मेरो पदमा राख्न सक्नुहुन्छ भनेर भने, एकजना त्यहाँ लोहारको काम गर्ने फेरि त्यहाँ पनि आउनुभएको थियो, त्यहीँनिर छ, त्यहाँबाट आउँदाखेरि यो गाउँमा महिलाले गर्दाखेरि यो गाउँमा प्रगति हुन्छ, जे काम पनि सफल, महिलाले महिला गएपछि सफल हुन्छ, पुरुषले आएसम्म केही पनि गर्न सकेको होइन, महिला जाँदाखेरि सफल हुन्छ, महिलालाई नै राखिदिनु भनेर भने के। अनि भन्दाखेरि त्यहाँ कस्तो आयो कि कुरा, कहाँ महिलाले सक्छ यस्तो काम, महिलाले सक्दै सक्दैन, महिलाले नराख्ने अनि महिलाले सक्दैन भनेर भने। अनि त्यहाँबाट म एक्लै थिएँ त्यहाँ, अनि मैले भनेदेखि कि महिलाले के सक्दैन, महिलाले के गर्न सक्दैन, त्यसो भए महिलाले गर्न सक्दैन भने चाहिँ म किन यहाँ बस्नु पऱ्यो, महिलाको मान्यता छैन भने चाहिँ म जान्छु भने, पहिला त बोल्न सक्थेन नि यो जुटेर, महिलाको मान्यता छैन भने म किन बस्ने यहाँ, म घर जान्छु भनेर भने। अनि त्यहाँ मजुरको उठेर घर हिँड्दिए, अनि आइज भने म किन त्यहाँ महिलाको मान्यता छैन म बस्दैन भनेर म घर उठेर गएँ। चौकीदारलाई बोलाएँ कि जहाँ गरेँ अनि उहाँ जहाँ भन्दै, मलाई साइन गर्न त बोला होला नि, अरू के गर्नु बोलाएको छ नि त्यहाँ, म साइन गर्दैन, म गर्दैन, मेरो मैले साइन गरेर हुन्न भने त्यो क्यान्सलै हुन्छ, म गर्दैन साइन भनेर म गएँ आइनँ होइन। आउँदाखेरि फेरि 2-3 चोटि जाउँ त्यही पनि अब मेरो लागि त्यहाँ बिग्रिन्छ भनेपछि के हो त्यहाँ कुरो बुझ्न जाउँ भन्दाखेरि त्यहाँ फेरि छान्दा उसले भन्छ कि तेरो यो छोरा पर्छ तैँले घुस्कान्छस्, उसले भन्छ तेरो ज्वाइँ पर्छ घुस्कान्छस्, यस्तो भन्दा भन्दा त्यहाँ लास्टमा मलाई भनेछन् कि त्यो खत्रिनी भन्छन् कि त्यहाँ धेरै जस्तो, त्यो खत्रिनीको यहाँ कोही छैन, त्यसले घुस खाने भन्ने छैन, त्यसलाई थाहै छैन, त्यसले घुस पनि खान्न केही पनि हुन्न, त्यसैलाई नै राख भनेर भन्दैछन् होइन। भन्दाखेरि मलाई उनीहरूले थाहै नदिएर मलाई त्यहाँ म आउने बित्तिकै फेरि बोलाउनु जाँदा किन बोलायो भन्दाखेरि तैँलाई नै राखिदियो, तँ रिसाएर गएँ तैँलाई नै राखिदियो भने, मलाई किन राख्यो अहिले फेरि केही बिग्रियो भने, फेरि त्यसले गर्दाखेरि बिग्रियो भने मलाई किन राख्यो, म बस्दैन, तिमीलाई राखेर म बस्ने अलि हो म बस्दिनँ भने। भन्दाखेरि जा त्यसमा जाँदाखेरि थाहा पाउँछस् अनि तब तँलाई पनि कुरो जानकारी हुन्छ जा भन्दाखेरि त्यहाँ मलाई जाँदाखेरि हामी 4-5 जना बसेर पर्सन छान्यौँ अनि किताबको निकाल्यौँ। निकाल्दाखेरि सबैले गएर अलिअलि त मैले धेरै पढ्न नजाने भने अलिअलि त मैले जान्छु भनेर भने के, अनि निकाल्यौँ अनि मलाई पनि सोधेँ निकालेर, अनि त्यहाँ परीक्षा दिने कोठामा हामीहरूको मात्रै ऊ भयो, हेर्ने घुम्ने हामीहरूको भयो, हुँदा त्यो चेक गर्ने बेला पनि हामीहरूको भयो, मैले पनि त्यहाँ 6 सामान्य चेक गरेको छु। अनि त्यो हुँदाखेरि जो को शङ्का गरेको थियो त्यही मान्छे झन् परीक्षामा फर्स्ट आयो उत्तीर्ण भयो त्यही मान्छेलाई राख्यो, त्यो मान्छेलाई राख्दाखेरि त्यही मान्छे विरोधी भएको थियो त्यही मान्छेले झन् राम्रो लेखिदियो, मलाई त शङ्का छैन, म त छर्लङ्ग भएँ नि त, मैले पनि शङ्का थियो नि त मलाई पनि, म पनि बाहिर बसे भए त मैले पनि खायो
अध्यक्षले घुस खायो भन्ने मलाई पनि शंका हुन्थ्यो नि. त्यहाँ छर्लङ्ग भयो, त्यहाँ छर्लङ्ग हुँदाखेरि त्यहाँबाट बाहिर आउँदाखेरि उसैको नाम निस्किँदाखेरि मलाई के भने कि त्यहाँ यसले पनि घुस खाए भनेर भने. ल यसले घुस खाए, यसले पनि घुस खाए, त्यही भएर त्यहाँ मैले एक रुपियाँ मैले यो डटबिन दिएको थिएँ, डटबिन दुईवटा डटबिन दिएको छ नि, यही हो मैले घुस खाएको के खाएको. मेरो बच्चा दुईवटा छोरा र छोरी छन् भर्खर दिन निस्किन्छन्, को घुस खायो भन्ने के हो. म यो कसम खाएर तिनीहरूलाई म मेरो छोराछोरीलाई पक्रेर घुस खान्छु, तिम्रो छोराछोरीलाई पनि तिमीहरूले पक्रिनु पर्छ घुस खायो भनेर भन्दाखेरि त्यहाँदेखि मैले यति लडेँ. लड्दाखेरि बल्ल बाहिरका मान्छेले के बोल्न छोडे.